हेलो एन्ड नमस्ते एभ्रिवान। आज 2083 साल वैशाख 1 गते नयाँ वर्षको दिन यो भिडियो चाहिँ बनाइरहेको छु। आफ्टर लङ टाइम, लङ प्रोकास्टिनेसन, एक्सक्युजेस, 1 इयर पछि म भिडियो बनाइरहेको छु होला। यो धेरै दिनपछि, 1 इयर भनेको धेरै नै हो नि त। मैले किन भिडियो बनाएको थिएन भनेपछि मसँग क्यामेरा थिएन। अब एउटा नयाँ क्यामेरा किनेर भिडियो बनाउनु पर्ला, एउटा राम्रो माइक किनेर भिडियो बनाउनु पर्ला भनेर सोचिरहेको थिएँ। तर 1 वर्ष भइसक्यो, अझै क्यामेरा किन्न सकिरहेको छैन। यो चाहिँ एउटा भ्रम रहेछ। एउटा मलाई के रियलाइज भयो भनेपछि हामीसँग जे छ त्यो चिजलाई अगाडि बढ्दै जानुपर्छ। त्यो चिज लगेर चाहिँ अगाडि बढ्नुपर्छ र बिस्तारै हामी राम्रो गर्दै गऱ्यौँ भनेपछि, आफ्नो जर्नीमा राम्रो गर्दै गऱ्यौँ भनेपछि राम्रो चिज थपिन्छ, राम्रो हुन्छ, जिन्दगी राम्रो हुन्छ जस्तै लाग्छ मलाई चाहिँ। सबैलाई लाग्नुपर्ने हो। यदि तपाईँ पनि यस्तै म जस्तै प्रोकास्टिनेसन भएर केही कुराहरूलाई चाहिँ टालिराख्नु भएको छ भनेपछि आज नै त्यो कुरालाई चाहिँ अघि बढ्नु, त्यो कुरा सम्बन्धी सोचेर त्यही केही गर्न सक्नुहुन्छ। त्यो चिजलाई लिएर चाहिँ अघि बढ्न सक्नुहुन्छ। म जस्तै प्रोकास्टिनेसन लिएर चाहिँ म बस्नुभयो भनेपछि तपाईँहरूले पनि त्यो चिजलाई चाहिँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। त्यही भएर मलाई के लाग्छ भनेपछि हामीसँग जे चिज छ त्यो चिज लिएर चाहिँ अगाडि बढ्न सिक्नुपर्छ र आफ्नो जर्नी चाहिँ इन्जोय गर्नुपर्छ। बिस्तारै सब राम्रो हुन्छ। ह्याप्पी न्यू इयर गाइज। सी यू सुन। बाई बाई।